आखिर कस्तो गल्ती? मुस्ताङबाट त्यो रुटमा जहाज उडाउन अनुमति नदिँदा निर्दिँदै पनि जबरजस्ती उडाइएको रहेछ जहाज। पाइलटको गल्ती या विमानस्थलको गल्ती? आखिर भनेको किन मानिएन? तारा एयर विमान दुर्घटनामा स्केच आर्टिङ प्रहरीको सहयोगमा गरिँदैछ शवको यसरी पहिचान। 12 शव लग्दा तिर्बी शिक्षण अस्पतालमा चल्यो रुवाबासी। अन्ततः 22 जनाकी शव पोस्टमार्टमको लागि राखियो। तारा एयरको विमान जुन रुट जानुपर्ने थियो त्यो रुट छाडेर अर्कै रुट गएको खुलासा। आधा घण्टा घुमेको घुमै त्यसपछि तेल सकिएर दुर्घटना भएको डरलाग्दो खुलासा। जहाज दुर्घटना स्थलमा भेटियो लाखौं रुपियाँ पैसा। जहाज दुर्घटना स्थलमा फेला परेको नगद रुपियाँ सहित सामान हस्तान्तरण। भित्रै यस्तो रहेछ। सदस्य केपी शर्मा ओलीको मुखबाट पनि निस्कियो भण्डाफुरको शब्द। भित्रै वाम गठबन्धनको प्रयास, नेपाली कांग्रेसलाई धक्का लाग्ने संकेत। अमेरिकाले 12 बुँदे व्याख्यात्मक घोषणाबारे एक शब्द बोलेन। एमसीसी बारे स्पष्ट धारणा चाहियो। नारायण काजी श्रेष्ठको भनाई स्थानीय तहबाटै समाजवादको आधार तयार गर्ने रणनीतिमा माओवादी केन्द्र। आजदेखि जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै माओवादी, प्रचण्ड लगायत शिक्षक प्रशिक्षक। कृष्ण थापाको त्यो कहाली लाग्दो कहानी जसले सम्पूर्ण नेपालीहरूको मुटु रेटियो। हजुरआमालाई अन्तिमपल्ट फोन गर्दै यस्तो भनेकी थिइन्। हजुरआमा र बुबाले हुर्काएका थिए उनलाई। न त आमाको माया पाइन् न त बुबा कुनै। नायक तथा अभिनेता पल शाहबारे आयो ठुलो खबर। पल शाह कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। नायिकामाथि दुर्व्यवहारको आरोपमा पक्राउ परेका लामा रिहा। कपडती 4 को रोस्टोमी भयो तोडफोड। फिल्म हल नै बन्द। नयाँ बजेटबारे नेकपा एमाले नेता विष्णु पौडेलको टिप्पणी। भोट बटुल्न ल्याइएको दस्तावेज मात्रै हो, यो अरू केही होइन। विष्णु पौडेललाई वर्षमान पुनको प्रश्न। कर्मचारी किसान वृद्ध भत्ता पाउने सबै गठबन्धनका हुन् त? 5 करोड ठगीको आरोपमा चाङ्गु नारायण नवनिर्वाचित वडा अध्यक्ष एकाएक फरार। ससुरा र देवरको हत्या गर्ने महिला पक्राउ। भेरी नदी किनारमा एक महिलाको शव भेटियो। कसको हो त शव? यसबारे सम्पूर्ण जानकारी। झापामा मोटरसाइकल चोर्दै पहाडी जिल्लामा लगेर बेच्ने 5 युवक पक्राउ। कोरोनाका कारण 2 वर्षदेखि रोकिएको यार्सा सङ्कलन पुनः रूपमा खुला। अस्पतालको लापरवाहीको अक्सिजन प्लान्ट बन्द। 16 वर्षीय किशोरीको पेटमा 8 महिनाको बच्चा रहेको पुष्टि। र अन्ततः मेरुना र फुर्पा बीच मिलापत्र। मेरुनाले दिन माफी। नायिकामाथि दुर्व्यवहारको आरोपमा पक्राउ परेका लामा रिहा। अन्ततः मेरुनाले मागिन् माफी। कबड्डी 4 को बक्स अफिस कलेक्सन 10 करोड नजिक पुग्दा हलमै भयो तोडफोड। फिल्म हल नै चल्न नदिने चेतावनी दिएपछि फिल्मीकर्ताहरूले माफी मागे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। दर्शक महानुभावहरू, जहाज दुर्घटना हुनुको मुख्य कारण यस्तो रहेको छ। आखिर कसको गल्ती? पाइलटको या विमानस्थलको? जुन रुटमा मुस्ताङबाट नआउन भनेको थियो त्यही रुटमा नै जहाज उडाएपछि पहाडमा ठक्किएको बताइएको छ। यसमा हामी सम्पूर्ण जानकारी दिनेछौँ र कति बेर पछि सम्पर्कविहीन भएको थियो र कसरी कसले भनेको थियो त्यो रुटमा नआउनको लागि, यसमा पनि हामी सम्पूर्ण जानकारी लिएर आएका छौँ। साथै ससुरा र देवरको हत्या गर्ने महिला पक्राउ परेकी छिन्। त्यसैगरी 5 करोड ठगीको आरोपमा एकजना वडा अध्यक्ष नै पक्राउ परेका छन्। साथै 16 वर्षीय किशोरीको पेटमा 8 महिनाको बच्चा रहेको पुष्टि भएको छ। साथै विभिन्न देशका घटनाक्रमका साथ उपस्थित भएका छौं। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। ठगीको आरोप लागेपछि भक्तपुरको चाङ्गुनारा नगरपालिका 7 का नवनिर्वाचित वडा श्यामकृष्ण नायजु श्रेष्ठ फरार भएका छन्। भक्तपुरको सुडाल स्थित सरकारी जग्गा र विभिन्न व्यक्तिको नाममा रहेको निजी जग्गा समेत जग्गा धनीको अनुमति बिना बिक्रीका लागि बहिनी लिई ठगी गरेको अभियोग लागेपछि वडा अध्यक्ष श्रेष्ठ फरार भएका हुन्। प्रहरीले उनको खोजी गरिरहेको छ। उपत्यका अपराध नियन्त्रण कार्यालय काठमाडौँले मालपोत कार्यालय भक्तपुरको ढोकाबाटै चाङ्गुनारा 7 का 72 वर्षीय केशव प्रसाद अधिकारी र भक्तपुर नगरपालिका 8 का 58 वर्षीय ईश्वर गाइजुलाई सरकारी जग्गा र व्यक्तिको निजी जग्गा अनुमति बिना नै रकम लिई ठगी गरेको अभियोगमा शुक्रबार पक्राउ गरे। थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर भक्तपुरलाई बुझाएको थियो। सोही घटनामा थप अनुसन्धान गर्ने क्रममा वडा अध्यक्ष श्रेष्ठ लगायतका व्यक्तिहरूको संलग्नता देखिएको र उनी विरुद्ध पक्राउ पूर्जी जारी गरिएको परिसर भक्तपुरका प्रहरी प्रमुख उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। वडा अध्यक्ष सहित 6 जनाको नाममा पक्राउ पूर्जी जारी भएको थियो। केशव अधिकारी र ईश्वर गाइजु हाल अनुसन्धानका क्रममा थुनामा र अन्य 4 जना भने फरार अवस्थामा रहेका छन्। वडा अध्यक्ष श्रेष्ठ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेद्वार भई निर्वाचित भएका थिए। अधिकारी र गाइजु सहितको टोलीले चाङ्गुनारा नगरपालिका 8 मा सरकारी र अन्य व्यक्तिको नाममा रहेको जग्गा धनीको अनुमति बिना बिक्रीका लागि बैना बापत करारमा गरी रु 5 करोड 20 लाख ठगी गरेको भन्दै खोटाङको दितेल रूपाकोट मजुवागढी नगरपालिका 14 का धनीराम राईले जाहेर दिएका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सिराहाको अर्नमा गाउँपालिकामा एक साता अघि भएको बाबु छोराको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। घरमा सुत्रेको अवस्थामा गत जेठ 7 गते राति अर्नमा गाउँपालिका 1 महनौरका 60 वर्षीय चन्द्रेश्वर पाल र छोरा 19 वर्षीय सन्तकुमारको हत्या भएको थियो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मृतक चन्द्रेश्वरकी बुहारी 26 वर्षीय शान्तदेवी, स्थानीय 48 वर्षीय जनिफ मिया र सिराहाको गोलबजार नगरपालिका 4 का 65 वर्षीय बेचुपाललाई पक्राउ गरेको हो। सँगै प्रहरी इकाइ कार्यालय जनकपुर, जिल्ला प्रहरी कार्यालय सिराहाको संयुक्त अनुसन्धान टोलीले अनुसन्धान थालेको थियो। घटनामा संलग्न रहेको पाइएपछि 3 जनालाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिएका छन्। उक्त घटनामा प्रयोग भएको खुकुरी र खुकुरी राखेको झोला र 4 थान मोबाइल समेत बरामद गरिएको उनले जानकारी दिएका छन्। पारिवारिक रिसिभका कारण बाबु छोराको हत्या भएको खुल्न आएको छ। पक्राउ परेका 3 जनालाई कर्तव्यजान मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मौसम सम्बन्धी पूर्व सूचना प्रणालीको आधारमा विमान उडान नगरे देशले ठूलो दुर्घटना भोग्नुपर्ने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। जेठ 15 गते भएको तारा एयरलाइन्सको विमान दुर्घटना खराब मौसम हुँदाहुँदै उडान भरेको भन्ने तथ्य सार्वजनिक भइरहेको र विगतका केही विमान दुर्घटनामा पनि पूर्व अनुमान विपरीत उडान गर्दा दुर्घटना भएको भन्दै विज्ञहरूले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने बताएका हुन्। जलवायु तथा विपद विज्ञ डा धर्मराज उपरेलले कुनै पनि विमान थ्रेसहोल्ड सीमामा चल्छन् वा चल्दैनन् भन्ने कुरा अनुगमन गर्न आवश्यक रहेको बताएका छन्। उनले विगतमा पनि अधिकांश विमान दुर्घटना मौसम प्रतिकूल उडाएका कारण भएको बताएका छन्। जलवायुको अवस्था मध्यनजर गरी विमान उडाउने अन्तर्राष्ट्रिय अभ्यास भएको तर नेपालमा भने आन्तरिक उडानका क्रममा पूर्व सूचना प्रणालीलाई प्राथमिकता नदिने गरेको उनको टिप्पणी छ। उनले आगामी दिनमा पूर्व सूचना प्रणाली कार्यान्वयन भए नभएको सूक्ष्म नियमन नगरे ठूलो जोखिम निम्तिने चेतावनी समेत दिएका छन्। उनले जल तथा मौसम विज्ञान विभाग र निजी एयरलाइन्स बीच तालमेल नमिल्दा पनि यस्तो दुर्घटना हुन सक्ने उनको भनाइ छ। जलवायु विज्ञ उप्रेतीले एयरलाइन्सले पाइलटलाई दबाव सिर्जना गरेर विमान उडाउन लगाएको हुन सक्ने तर्फ पनि सरकारले नियमन गर्नुपर्ने बताएका छन्। अहिलेको सन्दर्भमा जल तथा मौसम विज्ञान विभागले दैनिक बुलेटिन निकाल्छ। महाशाखाले दिएको मौसमको जानकारीको कार्यान्वयन र निजी क्षेत्रको आफ्नो लापरवाहीले विश्लेषण बीच तालमेल हुँदैन। पैसा कमाउनको लागि भए पनि जस्तो मौसममा पनि निजी व्यवसायहरू जहाज उडाउन बाध्य पाइलटहरू बाध्य हुन्छन्। त्यसकारण पनि दुर्घटना भएको बताइएको छ। दर्शकबिन त्यसैगरी तारा एयरको जहाज दुर्घटनामा परि मृत्यु भएका 22 जनाको शव पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा राखिएको छ। मृतक 10 जनाको हिजो र बाँकी रहेका 12 जनाको मृतक 10 जनाको अस्ति र बाँकी रहेका 12 जनाको शव हिजो शिक्षण अस्पतालमा
लगिएको हो। काठमाडौँ रहेका शवहरू पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिएका छन्। मृतकको पोस्टमार्टमपछि आफन्तलाई शव बुझाउने अस्पतालले जनाएको छ। बिहीबारसम्ममा सबैको पोस्टमार्टम सकिने र बुझाउने भनेको छ। 22वटै शवहरूलाई त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि आफन्तको जिम्मा लगाइने नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। हिजो आएको 10 जनाको शव भने पोस्टमार्टम सकिएको छ। बाँकी 12 जनाको पोस्टमार्टम हुँदैछ। आइतबार दिउँसो मुस्ताङको थालसङ गाउँपालिका 2 सानो सरे भिरमा तार एयरको विमान दुर्घटनामा परेको थियो। जहाजमा चालक दलका 3 जना क्याप्टेन प्रभाकर घिमिरे, सहचालक उत्सव पोखरेल, परिचालिका किस्मी थापा सहित नेपाली नागरिकहरूको मृत्यु हुनुका साथै विदेशी नागरिकको समेत मृत्यु भएको थियो। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले वृद्ध भत्ता 5000 नपुर्याएको प्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा प्रश्न उठाएको छ। बजेटमाथि छलफलको क्रममा प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद विष्णु पौडेलले बजेट वितरणमुखी भएको आरोप लगाएका छन्। उनले भने बजेट वितरणमुखी छ। यति धेरै वितरणमुखी बजेट ल्याउन सक्ने अवस्था भए सामाजिक सुरक्षा भत्ता 5000 किन नपुर्याएको? उनले गत निर्वाचनमा एमाले र माओवादी केन्द्रको चुनावी घोषणा पत्रमा वृद्ध भत्ता 5000 पुर्याउने भए पनि अहिले सरकारमा हुँदा माओवादी जिम्मेवारबाट पर भागेको आरोप लगाएका छन्। माओवादीप्रति प्रश्न उठाउँदै उनले भने चुनावको घोषणा पत्र ल्याउँदा एमाले र माओवादीको संयुक्त घोषणा पत्र थियो। हामीले 5 वर्षमा 5000 पुर्याउने दावी गरेका थियौँ। यति धेरै वितरणमुखी कार्यक्रम ल्याउँदा किन सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने जिम्मेवारबाट भागेको सरकार? प्रधानमन्त्री शेरबहादुर देउबा पहिला पनि 65 वर्षको उमेर वृद्ध भत्ता दिने पक्षमा रहेको उल्लेख गर्दै अहिले किन 68 वर्षमा पुगेको भन्दै उल्टै प्रश्न गरेका छन्। सरकारले सरकारी कर्मचारीको 15% तलब वृद्धि गर्दा न्यूनतम तलब भएकाहरूको समस्या समाधान गर्न नसक्ने औलाएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फिल्म कबड्डी 4 कि अभिनेत्री मिरुना मगरले आफूमाथि दुर्व्यवहार गरेको भन्दै आइतबार सिभिल हलमा फुर्मा तामाङलाई थप्पड हानेर प्रहरीको जिम्मा लगाएपछि तामाङ समुदायले विरोध जनाएको छ। मंगलबार काठमाडौँको चावाहेलमा फुर्वाको रिहाईको माग गर्दै मिरुना मगर र कबड्डी 4 विरुद्ध प्रदर्शन गरेको हो। त्यस्तै फिल्मको पोस्टर समेत जलाइएको छ। यसै क्रममा तामाङ युवाहरूले फुर्वाको रिहाईको माग गर्दै चावाहेलमा रहेको चलचित्र विकास बोर्ड घेराउ समेत गरेका छन्। उनीहरूले फुर्वामाथि अभद्र र अपाच्य व्यवहार भएको भन्दै तत्काल रिहा गरेर मिरुनाले सार्वजनिक रूपमा माफी माग्नु पर्ने समेत माग राखेका छन्। पानीको प्रवाह नगरी उनीहरूले फ्यान र बौद्धिस्टहरूलाई सम्मान गर्नुपर्ने लेखिएको प्लेकार्ड बोकेर बोर्डमा प्रदर्शन समेत गरेका छन्। 15 जना तामाङ युवाहरूले बोर्डलाई ध्यान आकर्षण पत्र पनि बुझाएका छन्। सार्वजनिक रूपमा दुर्व्यवहार गर्ने मिरुना मगरले माफी माग्नुपर्ने, अन्यथा कानुनी प्रक्रिया अगाडि बढाउन, माग पूरा नभएसम्म कबड्डी 4 को प्रदर्शन बन्द गर्न, पुरुषमाथि हुने हिंसा बन्द गर्न, हमला फुर्वामाथि अन्य 2 पुरुषले पनि हातपात गरेकाले उनीहरूलाई पनि माफी माग्न लगाउन पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर बाबतको मूल्य समायोजन गर्ने भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधार कर बाबतको रकम मूल्य समायोजन गर्ने तयारी भएको जानकारी दिएका छन्। मन्त्री परिषदले सैद्धान्तिक सहमति दिइसकेकाले जतिसक्दो छिटो कार्यान्वयन गरिने मन्त्री शर्माको भनाइ छ। उनले भने पूर्वाधार कर बराबरको मूल्य समायोजन गर्ने अन्तिम चरणमा छौँ। यो आर्थिक वर्षमा पूर्वाधार कर बाबतको रकम समायोजन गर्ने र पछि पेट्रोलियम पदार्थको मूल्यका अवस्थाबारे हेरेर गरिन्छ। मूल्य समायोजन गर्ने भनिए पनि घटाउने वा कर छुट दिने भन्ने निर्णय भइसकेको छैन। आर्थिक विधेयक 2079 मा भने हालकै निशुल्क कायम गरिने भएको छ। विधेयकमा पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपियाँको दरले पूर्वाधार विकास कर भन्सार बिन्दुमा लगाई असुल गरिने उल्लेख गरिएको छ। यसअघि पूर्वाधार कर बाबतको छुट गर्ने भनिए पनि बजेट र अध्यादेशमा सम्बोधन नभएकाले कार्यान्वयन हुने नहुने आशंका उत्पन्न भएको थियो। यस्तै सडक मर्मत तथा सुधार 10 रु प्रति लिटर, पेट्रोलमा 4 रुपियाँ र डिजेलमा 2 रुपियाँ र प्रदूषण नियन्त्रण शुल्क बाबत प्रति लिटर 1 रुपियाँ 50 पैसा शुल्क रहेको छ।